तपाईको मन भड्किरहेको हुन्छ भने यही प्राणायाम गर्नुस् र श्वास रोक्नुस्, ती कुराबाट बाहिर आउनुस्। तपाई भित्रको सबभन्दा ठुलो शक्ति, सुरक्षा कवच यही हो। अब मर्ता क्या नकर्ता, उसले तूफान निकाले श्वासको, जसलाई अचेल हामी भस्त्रिका प्राणायाम भन्छौँ, या चाहिँ एकौरो भयो भने कपालभाती प्राणायाम भन्छौँ। तूफान श्वासको गर्दा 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 त्यो श्वास एक्सट्रिमली गर्दाखेरि तुरन्तै मुड चाहिँ चेन्ज हुन्छ। कुनै बेला परापूर्व कालमा भारतवर्षको कुनै एउटा राज्यमा, कुनै एउटा देशमा एउटा राजा र उनको श्रीमती र उनको पुत्रको यो प्रश्न। पुत्रलाई युवराज भनिन्छ, तर आमा बितिसकेको कारणले राजाले अर्की श्रीमती बिहे गरेको कारण युवराजको दुर्दशा सुरु हुन्छ र सौतेली आमाले युवराजलाई सहवासको लागि आमन्त्रण गर्छ। राजा जंगल गएको बेला युवराज त जन्मजातै आध्यात्मिक मान्छे, स्पिरिचुअल इन्टेलिजेन्स बोकेर जन्मेको, त्यसकारण उनले ठाडै नकार्छन्। र त्यसपछि अब सौतेली आमाको बदलाको भावना सुरु हुन्छ र त्यही षड्यन्त्रको इकाइ बनेर राजाले आफ्नो युवराज छोरालाई जंगलमा काट्नको लागि पठाइदिन बाध्य हुन्छन्, अथवा सौतेली आमाले बाध्य बनाइदिन्छ। ओके, अब काट्न लग्ने दुई बगरेहरू या दुई जल्लादहरू, उनीहरूले काट्न लग्दै थिए जंगलमा। तर राजकुमार यति अद्भुत मान्छे, यति आध्यात्मिक चेत भएको मान्छे, यति प्यारो मान्छे, ती जल्लादहरूले काट्न सकेनन्। किन त भन्नाले यति अद्भुत प्यारो बच्चोलाई, त्यो बेला बच्चै थियो, बच्चो भनेको युवक थियो, त्यो युवकलाई काटेर कसरी मनलाई चित्तलाई बुझाउनु त्यो सकिरहेको थियो। अनि उनीहरू भन्दै थिए, युवराज जे पर्ला पर्ला, हजुरलाई त छोडिदिन्छौँ हामी। नछोड्नु, यो मेरो राजा आज्ञा छ, टार्यो भने तिमीहरूलाई फाँसी दिन्छ राजा। त्यसकारण मलाई चाहिँ काटे पनि केही फरक हुँदैन। यस्तो अद्भुत मान्छे। अनि बडो रोई धोई गरिसकेपछि एउटा आइडिया निस्कन्छ जल्लादहरूको बगरे जसले काट्दैछन्। त्यसो भए हजुरको हात गोडा काटेर लग्छौँ, राजालाई त देखाउनु पर्यो, हजुर त बच्नुहुन्छ। क्यान यु इमेजिन? ठिक छ, राजकुमार राजी भयो, हात गोडा काट्यो, पोका पारेर राजालाई देखाउनु लग्नु पर्यो, रानीलाई देखाउन लग्नु पर्यो। त्यो लग्यो। यता हात पनि छैन, गोडा पनि छैन र रगतको धार बग्न थाल्छ। पीडाले, दर्दले चिच्याउँछन् राजकुमार। त्यही बेला दैव संयोगवश एउटा मुक्तात्मा अचिन्त्यपा, जसको नाम हो, त्यहीँबाट हिँडिरहेको त्यो जंगलको आसपास, त्यो क्रन्दनलाई सुनेर, त्यो अरण्य रोदनलाई सुनेर कुद्छन् त्यतैतिर। अनि अगाडि हेर्छन्, हात पनि छैन, गोडा पनि छैन, रगत बग्या बगै छ। एक क्षणपछि त यो रगतकै कारणले यो केटा मर्छ। अनि अनुहार हेर्दा राजकुमारी जस्तो देखिन्छ। त्यसपछि अचिन्त्यपामा करुणा उत्पत्ति हुन्छ। अब यो मान्छेलाई के गर्नु पर्यो? करुणा गर्नु पर्यो। याद राख्नुहोस्, त्यो करुणा यस्तै पात्रलाई गर्ने हो, परेकैलाई गर्ने हो। र त्यसपछि राजकुमारको अगाडि गएर भन्छन्, म अचिन्त्यपा, म साधु साधक, मैले 12औं वर्ष साधना गरिसकेको छु। त्यसकारण राजकुमार, अब यो अवस्थामा तिमीलाई बचाउने एउटै मात्र चिज मैले फेला पारेको छु।
त्यो के हो त भन्नाले श्वास क्रिया। श्वास क्रिया, श्वासलाई बेस गरी तान्ने, छोड्ने र जति सकिन्छ रोक्ने। यो बाहेक राजकुमार तिम्रो रगत थाम्ने र तिम्रो दुःखलाई बिर्साउने अरू केही चिज छैन यो बेला। र मैले जानेको जडीबुटी त्यो लगाइदिन्छु, तर त्यतिले पुग्दैन। यो दुःख, यो दर्द, यो पीडाबाट बाहिर आउनको लागि एउटा साधना यो बेला सबभन्दा महत्त्वपूर्ण हुन्छ, त्यो हो श्वास। श्वासलाई बडो तुफान जस्तै श्वास फेर्ने र श्वासलाई तान्ने, यति रोक्ने, यति रोक्ने, यति रोक्ने कि अहिले प्राण जाला कि जस्तो छटपट नभएसम्म रोक। यही हो सूत्रवाद। राजकुमार त यति पीडामा थिए, दर्दमा थिए, त्यसकारण उनलाई त कुनै पनि उपाय उनले अपनाउने नै हो, किनकि मर्ता क्या न कर्ता। र उनी राजी भए र त्यसपछि हात छैन, गोडा छैन, तर नाक त छ, राइट। साह्रै दुखेको अवस्थामा ध्यान लाग्दैन, यो कुरा याद राख्नुहोस्। साह्रै दुखेको अवस्थामा ध्यान, एउटा कमिलाले टोके त ध्यान भङ्ग हुन्छ, एउटा झिङ्गा आएर बसे त ध्यान भङ्ग हुन्छ। यहाँ त हात गोडा काटेको अवस्था छ, त्यसकारण त्यो सामान्य चाहिँ गुरु होइन जसले चाहिँ ध्यान सबै समस्याको समाधान हो, यो त जसलाई ध्यान बेच्नु छ उनीहरूले भन्ने कुरा हो यो। तर सद्गुरुहरूले त आवश्यकता अनुसार कुरा दिने हो, करुणा गर्ने हो, व्यापार गर्ने हो। र त्यसकारण उनले ध्यानको कुरा गर्दै गरेनन् गुरुले। यो बेला ध्यानले काम लाग्दैन। पीडा भएको, दर्द भएको बेलामा, चाहे मानसिक दर्द भएको बेला होस् या चाहिँ शारीरिक दर्द भएको बेला होस्, ध्यान चाहिँ कामै लाग्दैन। यो कुरा याद राख्नुहोस्। साह्रै चाहिँ मेन्टल प्रब्लम भएको बेलामा ध्यान गर्नै सक्दैन, साह्रै फिजिकल प्रब्लम भएको बेलामा पनि ध्यान गर्न सक्दैन। त्यसकारण त्यो बेला गर्न सक्ने चिज चाहिँ के हो त भन्दा ध्यान गर भन्ने होइन क्या, प्राणायाम गर, श्वास क्रिया गर। अतः गुरुको सन्देश अनुसार अब मर्ता क्या न कर्ता उसले तुफान निकाले श्वासको, जसलाई अचेल हामी भस्त्रिका प्राणायाम भन्छौँ या चाहिँ एकौरो भयो भने कपालभाती प्राणायाम भन्छौँ। तुफान श्वासको गर्दा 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 त्यो स्वाफ एक्सट्रिमली गर्दाखेरि तुरन्तै मुड चाहिँ चेन्ज हुन्छ, केमिस्ट्री चेन्ज हुन्छ, झुम पुरा शरीर झनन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 न
कन्सियसनेसमा छौँ, त्यो कन्सियसनेस भन्दा परको कन्सियसनेस, त्यसलाई सबकन्सियस भनिन्छ। हामी सबकन्सियस माइन्डमा पुग्छौँ र उनी सबकन्सियस माइन्डमा पुगे र त्यसपछि साधना यहाँ अर्को पनि छ, श्वासलाई रोक्ने। गुरुको आदेश त्यही थियो र श्वासलाई रोक्ने, त्यति रोक्ने कि अहिले प्राण जाला जाला भन्ने पोइन्ट नआएसम्म रोक्ने। किनकि त्यति रोकेन भने, यति दुःख भएन भने उनको हात गोडा काटेको दुःखले ओभरटेक गर्छ। याद राख्नुहोस्, त्यहाँ दुःख, एउटा दुःखलाई बिर्साउनको लागि अर्को दुःख, एउटा नेगेटिभ दुःखलाई बिर्साउनको लागि गुरुले त्यहाँ अर्को दुःख चाहिँ थपिदिनु भएको छ। किनकि यति पीडा दर्द हात गोडा काटेको अवस्थामा यु क्यानट इमेजिन, किनकि त्यस्तो काटेको हामीमध्ये बेरलैलाई होला। त्यो अवस्थामा जो दर्द छ त्यो बिर्साउने ध्यान होइन क्या। योगासन गर्नै सक्दैन, ध्यान गर्नै सक्दैन, मन्त्र जप्नै सक्दैन त्यहाँ। तर त्यो बेला पनि एउटा चिज बाँकी छ, त्यो भनेको श्वास क्रिया। त्यो त सद्गुरुलाई मात्रै थाहा हुन्छ। नभन्दै उनले श्वासलाई यसरी रोके, मर्ला। अब यसरी मर्ला कि मर्ला जन्ने पोइन्ट आउँछ नि, त्यहाँसम्म एक्सट्रिममा श्वास रोक्दा जब श्वास कम्प्लिटली शान्त हुन्छ, मन पनि ब्ल्याङ्क। याद राख्नुहोस्, चले बातम चलम चित्तम निश्चले निश्चलम भवेत्। तबसम्म मात्रै मन चल्छ जबसम्म श्वास चल्छ। जब श्वास रोकिन्छ, मन पनि रोकिन्छ। यो कुरा हामीले अन्तिम कालमा महसुस गर्छौं, जब मर्दा श्वास ट्याक्कै रोकिन्छ, मन पनि सक्यो। लोग्नेको दुःख पनि सक्यो, स्वास्नीको पनि सक्यो। किनकि मनबाट सिर्जना हुने सासको साथसाथै मन पनि सक्यो, सास पनि सक्यो। त्यसकारण यो जति मनमा विचारको तुफान आउँछ अथवा विचारको तरङ्ग लहर आउँछ, त्यति नै श्वासमा पनि तुफान आइरहेको हुन्छ। तँलाई यही मार्दिउँ, हजारवटा विचार आउँछ। किन त भन्नाले सास
र साहस र मनको गजबको साइनो छ, साहस र विचारको गजबको साइनो छ। त्यसैले गुरु गोरखनाथको यो वचन हो, चले वातम चलम चित्तम निश्चले निश्चलम भवेत्। श्वास जति नियन्त्रणमा आउँदै जान्छ, मन पनि नियन्त्रणमा हुँदै जान्छ। अब यसलाई गर्नुपर्ने क्रमशः हो। यो कुरा सुनेर ममा पनि कमता दुःख छ र गुरुदेव, आज गरिए ल, यो नगर्नुहोस्, आज नगर्नुहोस्। फेरि यो मेरो प्रवचन परलोकमा गएर सुन्नु पर्यो भने फेरि अर्को साथ त्यहाँ वाइफाई लाग्दैन। अतः कुरो बुझ्नुहोस् है, यो अतिमा जाने होइन। किनकि यो कुरा सुनेपछि मान्छेको त दुःख दर्द पीडा त छ, त्यसपछि ऊ अतिमा गइदिन्छ, यसले खती हुन्छ। तर अचिन्त्य पाले अति नै गराएको हो। फेरि किन भन्नाले उसको हातगोडा काटेको अवस्था पनि अति हो। त्यसकारण सद्गुरु चाहिनेको कारणै के हो त भन्नाले त्यो अवस्था अनुसार व्यवस्था गरिदिन्छन् क्या। आफ्नो व्यवसाय अनुसार होइन, व्यापार अनुसार होइन, अवस्था अनुसार। त्यसकारण त्यस्तो कुरालाई आपत धर्म भनिन्छ। शास्त्रमा एउटा शब्द प्रयोग भएको छ, आपत धर्म। त्यो आपत धर्म भएको बेलामा कुनै नीति नियम लागू हुँदैन क्या। जस्तै घरमा आगो लागि भयो भने ढोकाबाट निस्कनु पर्दैन, ढोकै खुलेन भन्यो भने मरिन्छ, चालबाट हामफाल, छटफोड, जे मिल्छ, राइट। त्यो बेला जे पनि गर्न पाइन्छ, त्यसलाई आपत धर्म भनिन्छ। त्यसकारण आपत धर्ममा जे पनि गर्न पाइन्छ, तर अन्य बेलामा क्रमशः गर्नुपर्छ। त्यसलाई +1 सिस्टम भनिन्छ। अन्य बेलामा क्रमशः सनै बिस्तारै सिक्दै जाने हो सबै कुरा। तर आपत धर्ममा त्यो बिस्तार गयो भने ज्यान जान्छ फेरि, राइट। त्यसकारण यहाँ यो केटाको नाम एकछिनमा म भन्छु। यो केटाको हातगोडा काटिएको छ, त्यसकारण त्यो त अति भयो, आपत धर्म। त्यसैले श्वास तबसम्म रोक्नु बाबु जबसम्म प्राण जालकी जस्तो हुँदैन, तबसम्म श्वास रोक्नु। गरे त्यस्तै, किनकि गर्नै पर्ने अवस्था पनि छ, नत्र जानै जाने अवस्था छ। नभन्दै श्वास रोकियो, श्वासको तुफान आयो, रगत त थप, रगत त थप, क्यान यु इमेजिन? थप रगत चाहिँ रोकिएको छ, कतै छैन रगत। क्यान यु इमेजिन? अब दुखाइ छैन। क्यान यु इमेजिन इट? व्हाट अ मेडिसिन। अब अचम्म लाग्यो होला, किनकि विज्ञानसँग नजोडिकन कुरा गर्यो भने तपाईले यसलाई कथा भनेर उडाइदिनु होला। यो कथा होइन, यो इतिहास हो। यो कथा भनेर नउडाउनुस्, यो इतिहास हो। किनकि यसको विज्ञान के हो त भन्नाले हाम्रो शरीरभित्र एउटा मर्फिन बन्छ, त्यसलाई एन्डोमर्फिन भनिन्छ। नोट गर्नुस्, नेटमा सर्च गर्नुस्, एन्डोमर्फिन। एन्डोमर्फिन भनेको तपाईलाई एनेस्थेसिया जुन दिन्छ नि डाक्टरले बेहोस पार्नको लागि, त्यो भन्दा 200 गुना बढी शक्तिशाली हुन्छ एन्डोमर्फिन। त्यो एन्डोमर्फिन हाम्रो शरीरभित्र नै छ केमिकलको रूपमा हो। त्यो कुन बेला निस्कन्छ त भन्नाले आपतकालमा निस्कन्छ। कुन बेला निस्कन्छ? जब तपाईलाई आपत पर्छ त्यो बेला निस्कन्छ। त्यसकारण तपाईलाई थाहा होला, जब कोही मान्छे भयानक दुर्घटनामा पर्छ त्यो बेला ऊ बेहोस भइदिन्छ। त्यही हो एन्डोमर्फिन्सको कमाल। त्यो होस आइरहेको भए के हुन्थ्यो उसको हालत? होस आएको भए उसको पीडाको कारणले मर्थ्यो। याद राख्नुस्, होस आएको भए मान्छे एक्सिडेन्टमा पर्दा पीडाले मर्थ्यो। तर त्यो एन्डोमर्फिन चाहिँ एकदम रिलिज भइदिन्छ त्यो आपतकालमा, अनि ट्याक्कै एनेस्थेसिया सुरु भयो, बेहोस। अनि थाहा नै हुँदैन मलाई कस्तो परमात्माले। हेर्नुहोस् त, परमात्माले हामीभित्र एउटा अर्को डाक्टर पनि बनाइदिनु भएको छ। त्यो एनेस्थेसिस्ट त खोज्नै पर्दैन, त्यहाँ भित्रको एनेस्थेसिस्टले काम गर्छ। अरे यार, त्यस्तो चिज छ कि हामीभित्र, त्यसकारण त तिमीभित्र ईश्वर छ भन्नेको कारण। आपत पर्यो भने त्यो पनि निस्कन्छ। तर हामीले त्यस्तो आपत कहिले पनि पार्नै दिएनौँ आफूलाई, त्यसकारण त्यो थाहा नै भएन। त्यो चिज, त्यो एन्डोमर्फिन प्रति हाम्रो कन्ट्रोल भइदिएको भए, क्यान यु इमेजिन इट? जस्तै हामीलाई दुःख हुन्छ, पीडा हुन्छ, दर्द हुन्छ, झगडा हुन्छ, अघि काटा मारको सिचुएसन आउँछ, स्वाट एन्डोमर्फिन्स। क्यान यु इमेजिन? यसमाथि यो चिज हामीभित्र नै छ हो। जब चाहिँ कसैले चाहिँ तपाईलाई पीडा दिन्छ, दर्द दिन्छ, सहनै नसक्ने अवस्थामा पुर्याउँछ, एन्डोमर्फिन। त्यो पावर आएको भए, अब त्यो पावर आएको भए छ भित्रै, फेरि कहिले निस्कन्छ?
जब गाडीले ड्याम हानिदिन्छ नि बेहोस, एन्डोमर्फिन। अथवा यसरी बुझ्नुहोस्, हामीलाई बेहोस पार्ने तत्त्व त छ नि त्यहाँ, राइट? ताकि तपाईलाई दुःख भएर पीडा भएर नमरुन् भन्ने योजना होइन त्यो, राइट? त्यसलाई निकाल्न सकिन्छ क्या? कसरी निकाल्ने त? त्यही श्वास रोकेर। त्यही यहाँ पतञ्जलिको सूत्र छ नि, प्रदर्शन विधारणाभ्याम वा प्राणस्य। अल्बर्ट आइन्स्टाइनले इक्वल टु एमसी स्क्वायर भन्यो, त्यसै भित्र दुनियाँका सारा शक्ति त्यसै भित्रबाट निस्कन्छ, होइन त? कति सानो फर्मुला, तर त्यसैबाट एटम बम बन्छ, त्यसैबाट चाहिँ दुनियाँका बिजुली घरहरू चल्छन्। तर फर्मुला कति? इक्वल टु एमसी स्क्वायर। सुन्ने मान्छेलाई त तातो नि भुत्लु। ओ यस्तै त्यस्तै सूत्र छ यहाँ, प्रदर्शन धारणाभ्याम वा प्राणस्य। के भन्या त्यसकारण यो श्लोक होइन, सूत्र हो, फर्मुला, साइन्टिफिक फर्मुला हो, याद राख्नु। यसैले अचिन्त्य पा, त्यही प्राणायाम, त्यही केवल कुम्भक भनिन्छ त्यसलाई, सासलाई जहाँको त्यही रोक्नु, त्यो केवल कुम्भक, त्यही प्राणायाम, त्यही साधनाबाट उसको रोग निको भयो र पछि त्यो साधनाबाट सिद्धि प्राप्त भयो र सिद्धि प्राप्त भइसकेपछि त्यो मान्छे दुनियाँको गुरु भयो अनि उनको नाम भयो चौरङ्गी पा। किनकि 4वटा अङ्ग काटिएको कारणले उनको नामै चौरङ्गी पाको नाममा गुरु चौरङ्गी पाको रूपमा विश्वविख्यात भयो। अब यो कथा सुनिरहँदा यहाँहरूले सिक्नुपर्ने कुरा के त भन्नाले त्यो चिज त यहाँ जोडेर ल्याएको होइन क्या यार। त्यत्तिकै हामी दुनियाँसँग फाइट गरेर बसेका छौँ, झगडा गरेर मलाई यसले पेल्यो, उसले पेल्यो, उसले पेल्यो। कसैले पेलेको होइन कि आफ्नो मूर्खताले पेल्यो, यो भन्नु न। ओहो, आजसम्म त जिन्दगी मेरै मूर्खताले पेलेको रहेछ। सारा कुरा मै भित्र चाहिँ जोडेर अरूसँग माग्न हिँडेपछि पेल्दैन। ओके, अब यहाँ बुझ्नुपर्ने अन्तिम कुरा सुन्नुहोस्। यति कुरा सुनिरहँदा यहाँहरूलाई कति त कथा लाग्ला, यहाँहरूलाई कति सत्य लाग्ला, असत्य लाग्ला, या लाग्नु स्वाभाविक हो। तर मैले यसलाई वैज्ञानिक व्याख्या दिइसकेँ। मान्छे बेहोस हुनु त सबैले देखिएको हो। कसले गरेको बेहोस? त्यही केमिकल। त्यो केमिकल छ के हामी, राइट? त्यो केमिकल रिलिज गर्न, कन्ट्रोल गर्ने माध्यम श्वासक्रिया हो। त्यसकारण यसलाई बिस्तारै कन्ट्रोल गर्यो भने तपाईलाई कुनै पनि दुनियाँकामा प्रलय गए पनि यदि श्वासमाथि नियन्त्रण छ भने दुनियाँमाथि नियन्त्रण। मैले भने नि, एन्डोमर्फिन भन्न साथ ठक्क गए जस्तै श्वास तार्ने टक्क अड्न साथ। ल अब सामान्य एक्सपेरिमेन्ट गर्नुहोस्। तपाईँको घरमा झगडालु मान्छे त धेरै छन् होलान्, नभएमा झगडालु मान्छे भएको घरमा जानुहोस्। आज त हेरौँ हामी पनि, गइहाल्नुहोस्। उनीहरूलाई उस्काउनुहोस् विभिन्न किसिमबाट। यो एक्सपेरिमेन्ट हो, राइट? उस्काउनुहोस् अनि उनीहरूले तपाईँलाई गाली गर्छन्। गहिरो सास तार्न, टक्क अड्न, गाली गर्छ। उनीहरूलाई गाली गर्न लगाउनुहोस्, अथवा यहाँ बा छ, म पनि बा प्रयोग गर्दैछु। प्रदर्शन धारणाभ्याम वा है विधारणाभ्याम वा प्राणस्य। गाली गर्न लाउनुहोस्, गाली गर्नु। स्वास्थ्यमाथि नियन्त्रण, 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 नियन्त्रण। अनि हेर्नुहोस् त त्यो गाली एउटै छुँदैन। Then you will discover, wow, आजसम्म त तेरो बाउ भन्दै अरूसँग झगडा गरेको, अबबाट वाउ। श्वास तान्नुहोस्, रोक्नुहोस् अनि बोलाउनुहोस् मान्छेलाई। पहिल्यै भन्नुहोस्, मेरो गालामा हान्नु, क्यामा हान्नु, वा लट्ठीले हान्नु, यहाँ पिठ्यूमा, वा। अब जे एट्याक गर्छन् नि मान्छेले, सबै गराउनु त गालीबाट। गोली चलाउन नदिनु, फेरि यति अतिमा जानु हुँदैन। गाली, लट्ठी, चापड, मुक्का चल्ता। तपाईले सास तान्ने,
टक्क रोक्नु, त्यो केही चिजले फरकै पार्दैन। Can you imagine it? अब हजुरहरूलाई श्वास रोक्नु भन्दा भन्दै यो वाइफाईले धरी श्वास रोकिरहेछ। ओके, अब एउटा अन्तिम प्रसङ्ग जोड्छु यसमा। अफगानिस्तानको युद्ध शिखरमा थियो तालिबान र अमेरिकी सेना बीचमा। अनि एउटा नेभल सेना, नेभी, त्यो भनेको नेभी सेना, जसलाई हामी नौसेना भन्छौँ। नौसेना भनेको जलसेना। जलसेना, मैले यहाँ जलसेनाको कुरा गर्दैछु है, नेभीको कुरा। अनि एउटा आर्मी जसको नाम हो जैक डी, त्यो आर्मी आफ्नो नेभीमा, आफ्नो जहाजबाट के बाहिर निस्केको थियो, एउटा बम आएर खसिदियो। त्यो बम बाङ पड्किन्छ, उसलाई त भेटाएन त्यो बमले, हाते बम। तर उनको सिङ्गो खुट्टा घोडाभन्दा मुनि अब बमले भेटाएपछि के भयो? चकनाचुर। कसको रे? जैक डी को, अफगानिस्तान युद्धमा। त्यसपछि त्यो जैक डी ले के गरे? त्यो एक्सट्रिम पीडामा उनीहरूलाई आर्मी ट्रेनिङमा यही श्वास क्रियाको प्रक्रिया सिकाउँछ। त्यही अनुसार उनले श्वास चलाउन थाले र त्यो श्वास चलाएको कारणले गर्दा दुई कुरा भयो। एउटा, उनले पीडा मजाले चाहिँ खपे, र अर्को कुरा, रगत जति बग्नु पर्ने हो बगेन। क्यान इमेजिन? एउटा घटना पूर्वकालको घटना, चौरङ्गी-पाको घटना, अर्को अफगानको युद्धमा भर्खर भएको घटना, दुवैमा खुट्टा काटिन्छ, दुवैमा श्वास क्रियाले आफूलाई रोकिन्छ। र यो जैक डी भन्ने मान्छेलाई पछि हस्पिटलाइज गरिन्छ। अनि डाक्टरहरूले पछि उनलाई भने, यदि तिमी त्यो बेला श्वास क्रिया गरेर यदि यो रगतलाई कन्ट्रोल गर्न नसकेको भए रगत बगेरै मर्थ्यौ तिमी त। किनकि वार चलिरहेको थियो, त्यति सितिमिति रेस्क्यु हुँदैन थियो, टाइम त लाग्थ्यो। क्यान इमेजिन? त्यसकारण प्रदर्शन विधारणाभ्याम वा प्राणस्य भन्ने जुन सूत्र छ, यहाँ दुई कुरा छ। एउटा प्रदर्शन भनेको श्वासलाई फाल्ने मात्र, फाल्ने फाल्ने फाल्ने, यो प्रदर्शन। अनि विधारणाभ्याम भनेको फाल्दा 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 फास, पुरा प्राण लाएर फाल्दा फाल्दा लास्टमा लगेर चाहिँ श्वासलाई रोक्दिने। पहिला बाहिरै रोक्दिने, अनि पछि गएर भित्र। अनि यो रोक्ने पनि प्राण जाला जाला हुने स्थितिसम्म रोक्ने हो। त्यसपछि बल्ल गएर तपाईमा ट्रान्सफर्मेसन आउने हो। तर यो क्रमशः गर्नुपर्छ, हरेक दिन एक एक सेकेन्ड बढाउँदै गर्नुपर्छ। र फेरि ब्लड प्रेसर भएकाहरूले गर्नु हुँदैन, छारे रोगीले गर्नु हुँदैन, मुटुका रोगीले गर्नु हुँदैन, हर्नियाका रोगीले गर्नु हुँदैन। त्यस्ता गर्ने नहुने चाहिँ धेरै रोग छ। त्यसकारण यो गर्न अगाडि नेटमा गएर कपालभाती र भस्त्रिका प्राणायाम बारे टाइप गर्नुस्। यसको काउन्टर, यसलाई कन्ट्रा इन्डिकेसन भनिन्छ, गर्न नहुने कन्डिसन। त्यो कुन कुन कन्डिसनमा गर्नु हुँदैन त्यो चेक गर्नुस्। अनि बिस्तार बिस्तारै यसलाई चाहिँ बढाउनुस्। तपाई भित्रको सबभन्दा ठुलो शक्ति, सुरक्षा कवच यही हो। त्यसकारण यो दुनियाँभरका मान्छेलाई भेट्दा विभिन्न किसिमका दुःख, पीडा, दर्द, यो स्ट्रेस हामी लिन्छौँ नि, यो स्ट्रेस लिन साथ नै तपाईको क्रियायोग मात्र हुन्छ, अक्रियायोग हुँदैन। त्यो भएन भने तपाईको आध्यात्मिक साधना 20 वर्ष गरे पनि तपाई मुक्त हुँदैन। अक्रिया योगमा आउनुपर्छ। र अक्रिया योगमा आउनको लागि तपाईको मन
कहिल्यै 4 मिनेट भन्दा बढी कुडिनु भएन, 4 मिनेट भन्दा बढी पीडित हुनु भएन। त्यसबाट बाहिर आउनको लागि 4वटा सूत्र अगाडि गयो। अब यो सूत्र यसलाई सहयोग लिनुहोस्। कुनै कुनै ठाउँमा मन बाहिरै आउँदैन, किनकि झलझल आइरहेको हुन्छ पुराना कुराहरू, कसैले दिएको धोका, ब्रेकअप भएको, कसैले चाहिँ धम्की दिएको, यसले तपाईँलाई झलझल झलझल यति आउँछ कि साधनै हुँदैन, तपाईँको मन भड्किरहेको हुन्छ भने यही प्राणायाम गर्नुहोस् र श्वास रोक्नुहोस्, ती कुराबाट बाहिर आउनुहोस्। यो तपाईँको लागि सबभन्दा ठुलो सुरक्षा कवच। थ्याङ्क यू।